च्याट जीपीटी जता पनि यही सुनिन्छ। म अब एकछिनमा एउटा भिडियो बजाउँछु, त्यो भिडियोमा त्यो भिडियोको स्क्रिप्ट, त्यो भिडियोको अडियो र त्यो टोटल भिडियो त्यो कुनै मान्छेले बनाएको होइन, त्यो प्योर आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको हो। नाउ लेट्स सी द भिडियो अफ आर्टिफिसियल इन्टेलिजेन्स जसले स्क्रिप्ट राइटरको जागिर खायो, भिडियो एडिटरको जागिर खायो र भोइस ओभर आर्टिस्टको पनि जागिर खायो। निकट भविष्यमा धेरै कम्पनीहरूले आफ्ना मानव कर्मचारीहरूलाई रोबोट र एआईले प्रतिस्थापन गर्दैछन्। च्याटजीपीटी मध्ये एक हो। च्याटजीपीटी एक च्याटबोट हो जसले तपाईका प्रश्नहरूको जवाफ दिन सक्छ र तपाईलाई सम्भव भएसम्म मद्दत गर्न सक्छ। यो एक सहायक हुनु जस्तै हो जसले तपाईलाई तपाईको कार्यहरूमा सहयोग गर्न 24/7 काम गर्दछ। च्याटजीपीटी उपयोगी मात्र होइन तर प्रयोग गर्न रमाइलो पनि छ किनभने यसले कुराकानी मार्फत सिक्छ। प्रत्येक वार्तालापको साथ यो पहिले भन्दा चलाक र अधिक उन्नत हुन्छ। च्याटजीपीटी एक कृत्रिम बुद्धिमत्ता एआई सञ्चालित च्याटबट हो जसले कुराकानी गर्न र ग्राहकहरूसँग प्राकृतिक रूपमा संलग्न हुन सक्छ। यो प्लेटफर्ममा निर्माण हुने पहिलेर बुझ्नको लागि। च्याटजीपीटीले यसको प्राकृतिक भाषा प्रशोधनको लागि एआई प्रयोग गर्दछ। यो प्रश्नको जवाफ ठूलो न हो। च्याटबट्स 4 र एआईले मानिसहरूलाई कहिले प्रतिस्थापन गर्दैन किनभने तिनीहरू मानिसहरूले गर्न सक्ने कुराहरू गर्न सक्षम छैनन्। एआईले मानिसले गर्ने केही चीजहरू गर्न सक्षम हुन सक्छ तर यो सबै गर्न सक्षम हुने छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हामी जस्तो कहिल्यै सोच्न सक्दैन। एआईले गर्न सक्ने एउटै कुरा भनेको मानव व्यवहारको नक्कल गर्नु हो र त्यो मात्रै हो।